नमस्कार, कान्तिपुर का प्रमुख समाचारलाई सम्पादकीय दृष्टिकोण सहित प्रस्तुत गर्ने कार्यक्रम फ्रन्ट पेजमा हार्दिक स्वागत छ। दैलेखको भैरवी गाउँपालिकाका जोगबहादुर साईको मृगौला फेल भयो। गत पुसदेखि यता उनको जीवन डायलिसिसमा निर्भर छ। केही साता अघि काठमाडौँ आइपुगेका उनी डायलिसिस गराउन वीर अस्पताल पुगे। साथमा थियो सुर्खेत स्थित प्रादेशिक अस्पतालले दिएको रेफरल पत्र, तर उनले सरकारले दिँदै आएको निशुल्क डायलिसिसको पालो पाएनन्। 3 दिनसम्म पनि डायलिसिसको पालो नपाएपछि उनको स्वास्थ्य प्रतिकूल भयो। वाकवाकी लाग्न थाल्यो, खुट्टा सुन्निन थाले र सास फेर्न समेत गाह्रो भयो। विकट पहाडका यी नागरिकलाई डायलिसिस निशुल्क हुन्छ भनिएको थियो। त्यसैले बसको भाडा र खाना बस्न पुग्ने पैसा ऋण गरेर काठमाडौँ आएका थिए। त्यही पैसा खर्च गरेर उनले वीर अस्पतालमा सशुल्क डायलिसिस गराए। तर अब नियमित शुल्क तिरेर डायलिसिस गराउन सक्ने अवस्था उनको छैन। जोगबहादुरले भोगेको शास्ति अपवाद होइन, मृगौलाको समस्या भएका 10,000 बिरामीको नियमित नियति हो। डायलिसिस नहुने हो भने रगत विषाक्त भई बिरामीको ज्यान जोखिममा पर्छ। त्यसैले जबसम्म मृगौला प्रत्यारोपण हुँदैन, डायलिसिसको विकल्प छैन। यति संवेदनशील सेवाको लागि के हाम्रा स्वास्थ्य संस्थासँग जनशक्ति छैन? जनशक्ति त छ, त्यसो भए उपकरण छैनन्? उपकरण पनि छन्। त्यसो भए समस्या के हो त? समस्या के हो भने जनशक्ति भएका संस्थामा उपकरण छैनन्, उपकरण भएका संस्थामा जनशक्ति छैनन्। जनशक्ति र उपकरण दुवै नभएका भूगोल र स्वास्थ्य संस्थाको हिसाब त बेग्लै छ। दैलेखका जोगबहादुरले सुर्खेतमा सहज उपचार पाएनन्, जबकि दैलेखभन्दा माथि जुम्लामा रहेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डायलिसिस गर्ने 6 मेसिन प्रयोगविहीन छन्। उनले काठमाडौँको वीर अस्पतालमा पनि निशुल्क सेवाको पालो पाएनन्, जबकि वीरमा मात्रै 5 यस्ता मेसिन थन्किएका छन्। उपकरणले काम नपाउने, बिरामीले उपचार नपाउने, वीर अस्पतालको कथा पनि यही नै छ। देशकै ठुलो र पुरानो अस्पताल वीरमा डायलिसिस गर्न पालो कुरेर बसेका मृगौला बिरामीको सङ्ख्या मात्र 200 छ। यस्तै अवस्था देशैभरका विभिन्न अस्पतालमा पनि छ। काठमाडौँ र सुर्खेत मात्र होइन, धनकुटा, मोरङ, सङ्खुवा सभा, कैलाली र गडेलधुरा अस्पतालमा पनि 5-5 मेसिन अलपत्र छन्। बाराको महागढीमाई नगरपालिका, बाराकै सिमरौनगढ, काठमाडौँको कान्ति बाल अस्पताल, सोलुखुम्बुको सोतान गाउँपालिका र बर्दिया जिल्ला अस्पतालमा पनि हेमोडायलिसिस मेसिन प्रयोगविहीन छन्। हाम्रो संविधानको धारा 35 स्वास्थ्य सम्बन्धी हकको व्यवस्था छ, जहाँ भनेको छ प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। त्यस्तै संविधानले भन्छ प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ। हो, आधारभूत स्वास्थ्य सेवालाई हाम्रो संविधानले ग्यारेन्टी गरेको छ, तर यो ग्यारेन्टी संविधानका अक्षरमा मात्र सीमित छ। स्वास्थ्य संस्थामा भने स्थिति फरक छ, तर व्यवहारमा के छ भने आफ्नो स्वास्थ्य उपचार नागरिक आफैले गर्नुपर्छ। जसको आर्थिक क्षमता छैन उसले अकालमा ज्यान गुमाउनु पर्ने अवस्था छ। सम्झिनुहोस् त, तपाईँको परिवारमा कसैलाई कुनै रोग लाग्यो, तत्कालै उपचार नगर्दा स्वास्थ्य थप प्रतिकूल हुँदैछ। तर सरकारी स्वास्थ्य संस्थामा उपचार गराउने हो भने तपाईँले पालो कुर्नुपर्छ, कुरिरहनुपर्छ। यस्तो अत्यास लाग्दो अवस्था सम्झिन हामीलाई मन लाग्दैन, तर यो देशमा हजारौँ यस्ता नागरिक छन् जो उपचारको पर्खाइमा जीवन र मृत्युबीच सङ्घर्ष गरिरहेका छन्। यो देशमा स्वास्थ्य पूर्वाधार र उपकरण हुँदै नभएका होइनन्, राज्यको ढुकुटी खर्च गरेर स्वास्थ्य संस्था बनेका छन्। विदेशबाट विभिन्न उपकरण किनिएका छन्, विभिन्न मित्र राष्ट्र र दात्री निकायले पनि पूर्वाधार निर्माण र उपकरण जडानमा सहयोग गर्दै आएका छन्। तर बिरामीको उपचारमा प्रयोग हुनुपर्ने उपकरण थन्किएका छन् कहाँ? गोदाममा। कस्तो अवस्थामा भने अलपत्र अवस्थामा। बिरामीले उपचार नपाउने तर सरकारी अस्पतालका लागि खरिद गरिएका र अनुदानमा आएका सामग्री जडानै नहुने र जडान भए पनि प्रयोग नहुने अवस्था छ। पछिल्लो समयमा सरकारी बजेट र दात्री निकायको अनुदानबाट खरिद गरिएका 450+ उपकरण मुलुकका 112 अस्पतालमा प्रयोग नभई थन्किएका छन्।
वर्षौं गोदाममा राखेका उपकरण धुलाम्य भएका छन्। कोभिडका बेला नै हामी सबैले थाहा पायौँ भेन्टिलेटरको महत्त्व कति रहेछ। तर स्वास्थ्य सेवा विभागले जानकारी दिएको छ विभिन्न अस्पतालमा अहिले 199 भेन्टिलेटर गोदाममा थन्किएका छन्। हामीले भर्खरै कुरा गर्यौँ डायलिसिस गराउन पालो कुरिरहेका बिरामीको, तर 51 हेमोडायलिसिस मेसिन पनि थन्किएका छन्। एक्सरे, अल्ट्रासाउन्ड, इन्डोस्कोपी लगायतका 20 थरी सेवा दिने 450 उपकरण अहिले प्रयोगविहीन छन्। यी सामग्री 2076 2080 किनेका हुन्। त्यसअघि किनेका उपकरणको त हिसाब किताब नै छैन। स्वास्थ्य सेवा विभागबाट कान्तिपुरले प्राप्त गरेको तथ्याङ्क पनि हेरिहालौँ। वीर अस्पतालमा प्रयोग नभएका भेन्टिलेटर कति होलान्? 56 56 भेन्टिलेटर मेसिन वीर अस्पतालमा प्रयोगविहीन छन्। त्यस्तै पाटन अस्पतालमा 7, धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 7, नेपालगञ्जको भेरी अस्पतालमा पनि 7 र झापाको दमक अस्पतालमा 5 भेन्टिलेटर प्रयोगविहीन छन्। चितवनको भरतपुर अस्पतालमा 5, कोशी अस्पतालमा 2, काठमाडौँ टेकुको शुक्रराज ट्रपिकल तथा सोरुवारोग अस्पतालमा 3 र काठमाडौँको सिभिल अस्पतालमा 2 भेन्टिलेटर प्रयोगविहीन छन्। इलाम जिल्ला अस्पतालमा 2, पर्साको ठोरी र काभ्रेको मेथिनकोट अस्पतालमा 2-2 भेन्टिलेटर अहिले प्रयोगविहीन छन्। सप्तरीको गजेन्द्रनारायण सिंह अस्पताल, जाजरकोटको छेडागाड नगरपालिका, सर्लाहीको लालबन्दी नगरपालिका, जाजरकोटको नलगाड नगरपालिका र लुम्बिनीको गौतम बुद्ध अस्पतालमा 1-1 पोर्टेबल भेन्टिलेटर मेसिन थन्किएका छन्। त्यस्तै डडेलधुराको जोगबुढा अस्पताल, काठमाडौँ शिक्षण अस्पतालभित्रको मनमन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर र सोलुखुम्बु जिल्ला अस्पतालमा 1-1 भेन्टिलेटर प्रयोगविहीन अवस्थामा छन्। अब रुकुम पश्चिमस्थित जिल्ला अस्पतालको अवस्था पनि हेरौँ। यहाँ 2 भेन्टिलेटर र 600 आइसियू छ। 2 विशेषज्ञ र 11 मेडिकल अधिकृत कार्यरत यो अस्पतालमा दिनमा 250-300 बिरामी आउँछन्। अस्पतालमा लगभग दैनिक जसो 5-7 बिरामी यस्ता आउँछन् जसलाई भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने हुन्छ। तर दक्ष जनशक्तिको अभावमा करोडौँ पर्ने स्वास्थ्य उपकरणहरू त्यसै थन्किएका छन्। अनि बिरामीहरू भने उपचारका निम्ति नेपालगञ्ज, बुटवल र काठमाडौँसम्म धाउन बाध्य छन्। मेसिन थन्किँदा सामान्यदेखि दीर्घ तथा घातक रोग लागेका बिरामीसम्मले उपचार पाउन सकेका छैनन्। जिल्लामै उपचार गराउन सक्ने बिरामीहरू प्रदेश स्तरीय तथा राजधानीका अस्पतालसम्म धाउन बाध्य छन्। मृगौला खराबी भएका बिरामीहरू डायलिसिस गराउनकै लागि काठमाडौँ धाउनुपर्ने अवस्था छ। स्वास्थ्य विभाग, नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाको तथ्याङ्क अनुसार मुलुकभर मृगौला, मुटु, क्यान्सर र मस्तिष्क लगायतका अङ्गमा खराबी भएर दीर्घ तथा घातक रोग लागेका बिरामी 2,81,798 रेकर्डमा आएका छन्। स्वास्थ्य मापदण्डलाई पालना गर्ने हो भने अस्पतालको कुल बेड सङ्ख्याको 10% आइसियू बेड हुनुपर्छ। तर सरकारी अस्पतालले समेत यस्तो मापदण्ड पुरा गरेका छैनन्। जस्तो कि वीर अस्पतालकै उदाहरण हेरौँ। करिब 900 बेडको वीर अस्पतालमा अहिले 25 मात्रै आइसियू बेड सञ्चालनमा छन्। मापदण्ड अनुसार हुन्थ्यो भने वीर अस्पतालमा 90 आइसियू बेड हुनुपर्थ्यो। अस्पतालका अनुसार दक्ष जनशक्ति पूर्ति हुने हो भने 60 बेड आइसियू तत्काल नै सञ्चालनमा ल्याउन सकिने थिए। यो भएमा थन्किएर बसेका सबै भेन्टिलेटर प्रयोगमा ल्याउन सकिन्थ्यो अनि दूरदराजबाट आउने विपन्न बिरामी असहाय जस्तो बन्नु पर्दैनथ्यो। फेरि पनि प्रश्न, यो विडम्बना किन भइरहेको छ? किनकि सरकारी स्वास्थ्य संस्थामा सर्वसाधारणलाई सुविधा दिनभन्दा पनि सामान खरिद गर्न होडबाजी चल्छ। कुनै पनि तहको अस्पतालमा मौका मिल्यो कि महँगा स्वास्थ्य उपकरण खरिद गर्ने परिपाटी छ। यो प्रतिस्पर्धामा उपकरण चलाउने जनशक्ति छ कि छैन भनेर हिसाब किताब हुँदैन। करिब 3.5 वर्ष अघि केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले सबै स्थानीय तहमा 5, 10 वा 1500 आधारभूत अस्पताल बनाउने घोषणा गर्यो। 296 अस्पतालको त भर्चुअल माध्यमबाट एकैपटक शिलान्यास पनि भयो। तर अस्पतालका लागि जग्गा निश्चित भएको थिएन, नक्सा पास भएका थिएनन् र योजना पनि पास भएको थिएन। ठेक्का लाग्न गाह्रो भयो र ठेक्का लागे पनि काम सक्न झन गाह्रो भयो। त्यो काम धेरै ठाउँमा भद्रगोल अवस्थामा छ अहिले पनि। पछिल्ला सरकारले यो योजनामा सुधार गर्नुपर्ने थियो, तर
अस्पताल भवन सम्पन्न गर्नेतर्फ ध्यानै नदी अर्को सरकारले के गर्यो? त्यही अस्पतालका लागि उपकरणहरू खरिद गर्ने प्रक्रिया अघि बढायो। त्यसका लागि पनि स्वास्थ्य मन्त्रालयसँग बजेट थिएन, तर कोरोना महामारीका बेला विश्व ब्याङ्कले दिएको सहायता ऋण रकमान्तर गरी उपकरण खरिद प्रक्रिया अघि बढाइयो। प्रधानमन्त्री को थिए? वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल नै। स्वास्थ्य मन्त्री को थिए? कङ्ग्रेस नेता मोहन बहादुर बस्नेत। यो विषयमा कान्तिपुर लगायतका सञ्चार माध्यमले गम्भीर प्रश्न उठाए। पहिले अलपत्र भवन सम्पन्न गर, तब मात्र उपकरण खरिद गर, भवन र उपकरण दुवै अलपत्र पार्ने काम नगर भनेर सम्पादकीय पनि लेखिए। तब मात्र उपकरण खरिद प्रक्रिया स्थगित भयो। तर दुःखको कुरा, अस्पताल भवन भने अहिले पनि अलपत्र नै छन्। जनसङ्ख्या, बिरामीको चाप र नागरिकको आवश्यकताका आधारमा पूर्वाधार विकास, सोही अनुसारका उपकरण खरिद र पूर्वाधार तथा उपकरण सञ्चालन गर्न जनशक्ति परिचालन गर्ने बाटो सुल्टो र सुविधाजनक हुने थियो। तर आफन्त र पहुँचवाला भेटे जनशक्ति भर्ती गरिहाल्ने, कमिसन भेटे उपकरण खरिद गरिहाल्ने र बजेटमा हात हाल्न पाए भवनको ठेक्का दिइहाल्ने प्रवृत्ति मौलाएको छ। जसले जनशक्ति भर्ती गर्छ वा पूर्वाधार र उपकरण खरिदमा बजेट खर्च गर्छ, उसैलाई त्यसको परिचालनमा पनि जिम्मेवार बनाउन नसके व्यथिति यसै गरी मौलाइरहनेछ। तबसम्म कमिसनका लागि निर्णय गर्नेहरू मजबुत भइरहनेछन्, विपन्न जनताको स्वास्थ्य कमजोर भइरहनेछ।